विगत केही समयदेखि स्वदेश तथा विदेशमा घटेका महिला हिंसा सम्बन्धीको घटनाले महिलाहरू संसारमा कहीँ पनि सुरक्षित छैनन् भन्ने कुरा अहिलेको यो घटनाहरूले जनाएको छ। ग्लोबल आइएमई बैंक सबैका लागि बैंक। सभामुख महोदय, मङ्सिरमा नरेश भट्टसँग विवाह गरेर अनेकौँ सपना सजाएर अमेरिका उड्दै गर्दा जुलाई 30 नै कहिले नबिउजने गरी सपनामै विलय हुन्छन् भनेर सायद कल्पनासम्म पनि नगरी के अरे गरेकी थिइनन् होला ममता काफ्लेले। ममता काफ्ले आफ्नै श्रीमानसँग अमेरिकाको भर्जिनिया भन्ने ठाउँमा विवाह गरेर गइन्। त्यहाँ हालै मात्र उनको घटना घटेको छ र त्यहाँको प्रहरीले त्यो घटना कोबाट घटेको भन्ने कुरा छानबिन गर्दाखेरि त्यहाँको प्रविधि ब्लु स्टार भन्ने एउटा प्रविधि हुँदो रहेछ, त्यो प्रविधिले रातिको बेलामा बत्ती निभाएर त्यो स्प्रे छरेर हेर्दाखेरि निलो उज्यालो दाम देखिँदो रहेछ। त्यो निलो उज्यालो दाम चाहिँ बेडरुमदेखि बाथरुमसम्म नै भएको कारणले गर्दा यो घटना त्यहाँको प्रहरीले को अनुसन्धानमा रहिरहेको र उहाँको श्रीमानलाई ममताको श्रीमानलाई अनुसन्धानमा राखेको कुराले नेपालको चेली चाहे देशमा होस् चाहे विदेशमा जहाँ पनि असुरक्षित भएको कुराले म स्तब्ध भएको छु। सभामुख महोदय, अर्को दोस्रो घटना, असी पुस 16 गते राति सभा 11 बजेदेखि घरबाट बेपत्ता भएकी बेनी नौ तोरी पानी बस्ने वर्ष 19 कि मिना परिवारको सब गत सावन 27 गते स्थानीय प्रहरीले जङ्गलमा गाडेको ठाउँबाट उत्खनन गरी पश्चिमा अञ्चल क्षेत्रीय अस्पताल रामघाट पोखरामा पोस्टमार्टम गर्दा गर्भमा बच्चा समेत रहेको र धारिलो हतियार प्रयोग गरी हत्या गरेको रिपोर्टले पुष्टि गरेको छ। तेस्रो घटना, सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका 2 बस्ने 15 वर्षीय बालिकामाथि बाघ भैरव माध्यमिक विद्यालय पढाउने आफ्नै शिक्षकबाट बार बार बलात्कार गरी यो कुरा आफ्नो परिवार र बाहिर भनेमा मार्ने सम्म धम्की दिएको र फेसबुक फेक एकाउन्ट खोलेर त्यो 15 वर्षीय बच्चीको चरित्र हत्या गर्ने खालका पोस्टहरू राखेर र बार बार बलात्कार गरी बच्चालाई मानसिक रूपमा शारीरिक रूपमा विक्षिप्त पारेर आत्महत्या सम्मान गर्ने आफ्नो शिक्षकबाट छुटकाराको बाटो देखिने सम्मान पुर्याएको नरपिचा शिक्षकलाई अदालतले न्याय गर्नेछ भन्ने म विश्वस्त छु। सभामुख महोदय, यी सबै घटनाले मानव विहीनता र क्रूरताको पराकाष्ठ हो। महिलामाथि हुने घरेलु हिंसा नहुने घर पाउन सायद मुस्किल नै होला। यी सबै घटना हेर्दा पितृसत्तात्मक समाज अनि सोचले जरा बलियोसँग गाडेको कुरा प्रष्ट पार्दछ।